गत बिहिबार धरान तिनका एकै परिवारका पाँचजनामा कोरोना सङ्क्रमण पुष्टि भयो उनीहरूलाई चौबिस घन्टासम्म होम आइसोलेसनमा बस्नु पर्यो धरानमै रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसनमा बेडको अभाव भएपछि उनीहरूलाई घरमै राख्न बाध्य भएको थियो प्रतिष्ठानमा बिस बेडको आइसोलेसन कक्ष सहित सङ्क्रमण देखिएका तर लक्षण नभएका बिरामीहरू राख्नका लागि सत्तरीजना क्षमताको कक्ष बनाइएको छ सयजना व्यक्ति सङ्क्रमित हुनुभयो भने तिनदेखि पाँच प्रतिशत तिनदेखि पाँचजना व्यक्तिलाई चाहिँ आइसियु केयर दिनुपर्ने हुन्छ यदि त्यही कुरा चाहिँ मानव एक लाख एक लाख भयो भने त झन् पाँच हजारलाई दिनुपर्ने अवस्थामा त निश्चय नै हामीहरूलाई गाह्रो हुन्छ पछिल्लो समय धरानमा मात्रै बयालिसजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेका मध्ये एक्काइसजना समुदाय स्तरमै कोरोना सङ्क्रमण देखिएको छ धरान उपमहानगरपालिकाले दैनिक कोरोना सङ्क्रमित सम्पर्कमा रहेका बिरामीहरूको स्वाब परीक्षण गरिरहेको छ गत बिस गते यता सात सय सन्तानब्बेजनाको स्वाप परीक्षण गरिएकोमा एक सय तिसजनाको रिपोर्ट आउँदा छजनामा कोरोना पुष्टि भएको छ धरानमा बढ्दै गएको कोरोना सङ्क्रमणका बिरामीलाई प्रतिष्ठानमा व्यवस्थापन गर्न समस्या हुन थालेको धरान उपमहानगरपालिकाले जनाएको छ आइसोलेसनमा राख्ने बेडको अभाव छ त्यसको कारण के गर्नुपर्छ भने ज्वरो आएका व्यक्ति लक्षण चिन्ह देखिएका व्यक्तिहरू खोकी लाग्यो सपना गएका व्यक्तिहरूलाई आइसोलेसनमा राखौँ र जसलाई कुनै लक्षण चिह्न देखाएको परेछन् उहाँलाई होम आइसोलेसनकै म्यानेजमेन्ट अब नगरपालिकाले निर्णय गरेर हुन्छ के गरेर हुन्छ त्यो व्यवस्थापन गर्नुपर्ने हुनसक्छ किनभने केस बढ्दो क्रममा छ र त्यसको लागि हामी तयारी गरिरहेका छौँ समन्वय गरिरहेका छौँ धरानमा प्रदेशका विभिन्न अस्पतालबाट प्रतिष्ठानमा रेफर भएर आउने बिरामीको सङ्ख्या बढ्दै गएको छ जसका कारण धरान लगायत आपसका बिरामीहरूको लागि आइसोलेसन कक्षाको अभाव हुने निश्चित देखिएको छ समयमै आइसोलेसन कक्ष थप तथा अन्य व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट